तिहारमा माला लाउँदा हाम्रो निधानुहोस् तर स्वास्थ्य हुँदैन। तिहारको माला इन्डियाको फुल ल्याएर बुन्नुभयो भने तपाईँको मन पार्टी सहज हो। यो खाला यहाँ बन्छ बन्छ, यहाँ के लेखिया छ घटनामा तपाईँले बताइदिनु। नेपाल कम्युनिस्ट पार्टीको मान्छेले परराष्ट्र मन्त्रालय सम्हालेको छ, पर्यटन मन्त्रालय। चिनिया पर्यटन मन्त्रीलाई स्वागत गर्न एयरपोर्टमा गयो, यहाँ लेखाएर त फेरि तिब्बत। तिन वर्षसम्म त्यो चिनिया केन्द्रीय डेलिगेसनले नेपालका कम्युनिस्ट पार्टीलाई माया मान्ने छोड्छ, जे अपनाउनुहुन्छ पढेर जानेर मात्रै अपनाउनु। यहाँ मैले लेखेको कुरा थाहा पाइनँ, त्यस कारण बरुवाल चाहिँ मलाई नलाइदिन्छु, मैले पढ्नै जान्दिनँ। नजानेको कुरा के ल्याएर फेरि तिब्बत ल्याएको, म फेरि तिब्बत उपस्थित मान्छे होइन। त्यस कारण तपाईँका घरमा बनेको पार्टीको मुन्टो दिए नि हुन्छ, हात मिलाउन नमस्कार गर्न सकिने, यस्ता काममा किन खर्च गरेँ? मैले त सांसद चित्ताकै दिन त्यहाँ 10,000 खपेँ, त्यो पानीसँग भनेको थिएँ 10,000 खपेँ मैले, यो खाँदा बेच्नुहोस् र गरिब विद्यार्थीलाई दिनुहोस् भनेर उद्यो पानीसँग दिएर आएको मान्छे, अनि फेरि त्यो पार्टी लाग लाग गर्ने। त्यसैले कार्यक्रममा पनि रिबन काट्यो भने मैले आज रिबन खोलेर गर्ने, रिबन काटेर दुई दुई कुरा किन बनाउँ, सिँगै रिबन तान्ने आर्गाजीले काम गर्ने, नचाहिँदो कुरामा खर्च नगरौँ, तडक नगरौँ, चाहिँदो कुरामा च्यान गरे पनि नजाउँ। त्यस कारण खाना हामीलाई किन खाना चाहियो? तपाईँले हामीलाई यत्रो सांसद बनाइसक्नुभयो अनि मलाई मान्ने पनि नगर्नुहोस्। मैले भने पार्टीका कार्यक्रममा के को मान्ने, तपाईँ र ममा कुनै फरक छ? अनि मलाई माननीय भनेर त संविधानमा लेखाएको छैन नि, त माननीय भएस त्यो भइनस् भनेर भन्छ, म मान्ने नै होइन, म प्रतिनिधि सभाको सदस्य त्यो। तर काङ्ग्रेस चोरी गर्छ भने धेरै तपाईँको अगाडि, म तपाईँभन्दा सानो। यो कुरा हामी विनम्रतापूर्वक भन्न चाहन्छौँ, हामीलाई यो कार्यक्रममा अतिथि आस्थिकरण गर्ने तँलाई पहिला बोलाउनु भने कहिले लठार नमान्नु होला, जनआन्दोलन कार्यक्रम गर्नु होला। नमस्कार। धन्यवाद। होला आजका प्रमुख अतिथि थियो। हिजो दुईवटा पार्टी छुट्टा छुट्टै चुनावी मैदानमा हुनुहुँदा सुखी नेपाली समृद्धि नेपाल भन्ने नाराले नै त जनताले दुई तिहाई अनुमोदन गरिसकेको छ, र अब पार्टी नयाँ मूल नेपाल कम्युनिस्ट पार्टी नेकपा भनिसकेको छ। अब हाम्रा हामीले भोट दिएका जनप्रतिनिधिहरूले पक्कै पनि आम नेपाली जनताहरूको अवसर परिस्थितिबाट मुक्त गराउनु हुनेछ, यही आशा गरौँ। र म यहाँहरू सबैलाई एउटा सूचना प्रभावित गर्न गइरहेको छु, आज हाम्रो वडा नम्बर 14 पार्टी कार्यालय उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथि विशेष अतिथि अतिथि उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका नेतागण कमेडहरू कार्यकर्ता कमेडहरू हाम्रो अहिले त्यो कार्यक्रम समापन लगत्तै मजेबाट रामेश्वरीको अगाडि पार्टी कार्यालय उद्घाटन हुने कुरा मैले यहाँलाई जानकारी गराउँदै यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै मान मर्यादा कम तलमाथि भएको भए कुनै कुराहरू गल्ती भएको भए यहाँहरू समक्ष क्षमायापन गर्दै म यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षता आफ्नो गरिरहनुभएका बलबहादुर सञ्जीवज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि तपाईँहरू बिच बस्नु होस् भाइ बाँधन।